हामी भगवानसँग माग्छौँ, हे प्रभु मेरो फलानु काम सिद्ध होस्। हाम्रो काम सिद्ध पनि हुन्छ, हामी खुसी हुन्छौँ। तर कहिलेकाहीँ हामीले भगवानलाई हजार बिन्ती चढाउँदा पनि हाम्रो सानो काम सिद्ध हुँदैन र हामी दुखी बन्छौँ। तर हामी यो सोच्दैनौँ सायद हाम्रो प्रार्थनाको पछाडि हाम्रो नै नोक्सान केही लुकेको त छैन, किनकि जसले हाम्रो रचना गर्यो उसलाई थाहा छ हाम्रो लागि के सही छ र के गलत। एक व्यक्ति केही देशको यात्रा गरी आफ्नो साथीको घरमा जान्छ, रात उहीँ बस्छ। उसले आफ्नो साथीसँग भन्छ, यो यात्रामा मलाई एक छडी मिल्यो, यो छडीले कसैको पनि 3 इच्छा पूरा गर्छ। उसले फेरि भन्यो, मलाई यो छडी तिमीहरूलाई पनि दिने मन थियो, तर मलाई डर छ दिउँ या नदिउँ। मेरो पनि 3 इच्छा यही छडीबाट पूरा भयो, तर परिणाम डरलाग्दो थियो। जसलाई मैले यो छडी दिएँ उनीहरूको इच्छा त पूरा भयो, तर एकदमै डरलाग्दो तरिकाबाट। यी सबै कुरा उस साथीकी पत्नीले सुनिरहेकी थिए। तुरुन्त उसले आफ्नो पतिलाई उक्त छडी माग्न लगाई। पतिको मनमा पनि आफ्नो 3 इच्छा पूरा गर्नेको लालच त थियो, साथसाथै डर पनि थियो। तर पत्नी जिद्दी गर्दै भनी, उनीहरूले जरुर गलत तरिकाबाट मागे होलान्, त्यही भएर उनीहरूलाई पीडा भयो। तर हामी बिल्कुल ठिक तरिकासँग मागौँला। आखिर उक्त छडी उनीहरूको हातमा नै पर्यो। उनीहरू सोचाइमा पर्छन्। पत्नीले भनी 1 लाख रुपियाँ मागौँ। उस समय 1 लाख एकदमै ठुलो कुरा थियो। आखिर दुवैजना मिलेर 1 लाख रुपियाँ मागे। छडी अचानक झड्किएर जमिनमा गिर्यो, मतलब इच्छा पूरा भयो। केही समयपछि उनीहरूको गेटमा राजाका सैनिकहरू आए। उनीहरूले सूचना दिए, तपाईहरूको छोरा जो सेनामा थियो उसको आज युद्धमा वीरगति भयो। सान्त्वना स्वरूप राजाले 1 लाख रुपियाँ पठाइबक्सेका छन्। दुवै दम्पतिहरूलाई ठूलो चोट पर्यो। उनीहरू एकदमै रोए। अब केही हुन सक्दैन थियो। उस साथीले पहिल्यै भनेको थियो कि इच्छा त पूरा हुन्छ, तर डरको पनि पीडा उस्तै हुन्छ। पत्नीले रुँदै पतिसँग भनी, दोस्रो इच्छामा हाम्रो छोरा जिउँदो होस् भनौँ। दुवैले फेरि छडी उठाए र माग्न थाले, हाम्रो छोरा फेरि जीवित होस्। छडी फेरि झड्किएर जमिनमा गिर्यो, मतलब इच्छा पूरा भयो। केही समयपछि गेटबाट फेरि आवाज आयो। उनीहरूले गेट खोले, तर उहाँ कोही थिएनन्। एक आवाज आयो, आमा म आएँ। यो त उनीहरूको छोराको आवाज थियो, तर उहाँ त कोही थिएन, केवल एक आत्मा जो भौतारिरहेको थियो प्रेत बनेर। त उनीहरूको छोराको आत्मा थियो। शरीर त उसको दाह संस्कारमा नै समाप्त भएको थियो, त्यसैले ऊ आफ्नो शरीर धारण गर्न सकेन र मातापिताको इच्छा अनुसार प्रेत योनिमा गयो। यो त झन् डरलाग्दो स्थिति भयो। कोही चाहँदैनन् कि प्रेत योनिमा भड्कियोस्, चाहे जति नै प्रिय होस्, उसको मुक्ति सबै चाहन्छन्। अब दुवैजना झन् तनावमा थिए। अब के गरौँ कसो गरौँ, उनीहरूले रुँदै भने, हाम्रो छोरालाई यो प्रेत योनिबाट मुक्त गरिदेऊ। यसो भन्दै उक्त छडी टाढा फालिदिए। हामी सधैँ आफूलाई चाहिएको चिज कति सजिलै माग्छौँ। जो बसेर हेरेको छ नि माथिबाट, त्यो अदृश्य शक्ति ऊ जोसुकै होस्, ऊ जरुर जान्दछ हाम्रो लागि के सही छ र के गलत। उसँग कहिल्यै नमाग्नुहोस् जो तपाईँलाई चाहिएको छ, उसैलाई गर्न दिनुहोस् जो हाम्रो लागि सही छ। एक समझदार व्यक्ति ईश्वरसँग कहिल्यै माग्दैन, बरु ऊ सधैँ भन्छ, जो तेरो मर्जी त्यही गर। हाम्रो हरेक चालको पछिल्लो चाल उही चल्छ, ऊ माथि बस्ने बाजीगर। हाम्रो चाल हाम्रो इच्छाको हुन्छ, उसको चाल परिणाम। मात्र आफ्नो कर्म गरौँ, बाँकी सबै छोडिदिउँ उसैलाई।